साथीहरू नमस्ते नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि हामीले हाम्रो कम्प्युटरमा डेट र टाइमको सेटिङहरू कसरी एडजस्ट गर्न सक्छौँ, अथवा हाम्रो कम्प्युटरमा सेटिङहरू होइन डेट टाइमको कुराहरू मिलाएको छैन भने हामीले कसरी मिलाउन सक्छौँ, अथवा डेट एन्ड टाइमका कुराहरू हामीले जानकारी लिइराख्दाखेरि सधैँभरि काम लाग्छ भन्ने उद्देश्यले मैले आजको भिडियोमा चाहिँ हजुरहरूलाई डेट एन्ड टाइमको बारेमा इन्फर्मेसन लिएर आएको छु। आशा छ हजुरहरूको लागि यो केही हदसम्म उपयोगी हुनेछ। र ढिलो नगरिकन म आजको भिडियो चाहिँ सुरुवात गर्न चाहन्छु। तपाईँ मेरो यहाँनिरबाट ल्यापटपको स्क्रिनमा हुनुहुन्छ है, ल्यापटपको स्क्रिनमा आइसक्नु भएको छ। यहाँनिरबाट हेर्नुहोला, माउसको क्रसर हेर्नुहोला, यहाँ तल हामीसँग टास्क बार रहेको हुन्छ होइन। यो टास्क बारको हामीसँग यहाँ राइट साइडमा देखाएको हुन्छ हाम्रो ल्यापटप तथा कम्प्युटरमा डेट एन्ड टाइम सबैको यही हुन्छ। यदि तपाईँ विन्डोज 10 चलाउनुहुन्छ अथवा अरू कुनै चलाउनुहुन्छ भने पनि हाम्रो डेट एन्ड टाइम भनेको चाहिँ यहाँनिर राइट साइडमा नै देखाउने हुन्छ। अब यसमा नि हामीले यहाँनिरबाट कतिपय कम्प्युटरमा चाहिँ मिलिरहेको हुँदैन, अथवा मिलिराखेको क्रममा पनि हामीले यदि बिग्रिहाल्यो भने त्यो कसरी सेट गर्ने भन्ने छ। यहाँनिरबाट तपाईँले जुन डेट एन्ड टाइम देखाएको छ यो टास्क बारमा, डेट एन्ड टाइम देखाएको ठाउँमा माउस लगेर त्यसमा एकचोटि राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि यहाँनिरबाट माथि देख्न सक्नुहुन्छ एडजस्ट डेट टाइम भनेर अप्सन देखाउँछ है, एडजस्ट डेट टाइममा क्लिक गर्नुहोला। एडजस्ट डेट टाइममा क्लिक गरिसकेपछि हाम्रो यहाँनिरबाट सेटिङ्स ओपन हुनेछ डेट एन्ड टाइमको है, यसरी हाम्रो यो ओपन हुनेछ। यसलाई तपाईँले अर्को तरिकाले पनि ओपन गर्न सक्नुहुन्छ, त्यसको पनि तरिका म तपाईँलाई सिकाउन चाहन्छु। यहाँनिरबाट एउटा सर्च बार हुन्छ हामीसँग, यहाँनिर साइडमा राइट साइडमा एउटा सर्च बार हुन्छ, यहाँ गएर पनि हामीले डेट एन्ड टाइम भनेर सर्च गऱ्यो भने, डेट एन्ड टाइम भनेर सर्च गर्दाखेरि यहाँनिरबाट माथि देख्न सक्नुहुन्छ चेन्ज द डेट एन्ड टाइम भनेर के आउँछ हामीलाई, यहाँनिरबाट सर्च भएर सर्च लिस्टमा आउँछ। मैले यसमा क्लिक गरिदिएँ भने पनि मेरो त्यही सेटिङको बक्स ओपन हुने हो। अब यसमै आधारित रहेर हामीले हाम्रो कम्प्युटरमा डेटहरू चाहिँ सेट गर्न सक्छौँ। त्यसको लागि यहाँनिरबाट डेट एन्ड टाइम खुलेको छ, अब यहाँनिरबाट करेन्ट डेट एन्ड टाइम भनेर यहाँ देख्न सक्नुहुन्छ है। अहिले हाम्रो भनेको ठ्याक्कै 8:59 गएको छ, 9:01 बाँकी छ। आजको डेट ट्युसडे, आज मङ्गलबार, सेप्टेम्बर 17, 2024 यसरी यहाँ देखाएको छ। अब यहाँनिरबाट एउटा सेट अटोमेटिकली भन्ने अप्सन छ, यहाँनिरबाट हेर्नु होला केही अप्सनहरूको बारेमा हामी बुझ्छौँ। सेट अटोमेटिकली अप्सन भन्ने चाहिँ यो हामीले अन गरेर राख्नुपर्ने हुन्छ आफ्नो कम्प्युटरमा। यो अन गरेर राख्यो भने चाहिँ हाम्रो कम्प्युटरमा यदि हामीसँग इन्टरनेट छ, इन्टरनेटहरू कनेक्सन छ भने चाहिँ अटोमेटिक हाम्रो जुन टाइम हो होइन, नेपालको जुन टाइम हो त्यही टाइम चाहिँ अटोमेटिक कम्प्युटरमा सेट भएर बस्छ। होइन हामी यसलाई हाम्रो आफ्नो तरिकाले एडजस्ट गर्न चाहन्छौँ, अथवा फिक्स समयभन्दा 1 मिनट ढिलो, 2 मिनट ढिलो, अथवा आफ्नो तरिकाले डेट टाइमहरू यहाँनिर सो गराउन चाहन्छौँ भने हामीले सेट अटोमेटिकली टाइम अफ गरेर यहाँनिरबाट यहाँनिर सेट एज होइन सेट टाइम जोन अटोमेटिकली भन्ने छ, यसमा यहाँनिरबाट सेट द डाटा एन्ड टाइम मेनुअली भन्ने छ, हामीले मेनुअली रूपमा आफूले मिलाउन सक्छौँ। चेन्जमा मैले क्लिक गरेँ, चेन्जमा क्लिक गरिसकेपछि यहाँनिरबाट एउटा डेट एन्ड टाइमको अप्सन आउँछ चेन्ज गर्नको लागि, यसरी हाम्रो खुल्नेछ चेन्ज डेट एन्ड टाइम भनेर। अब यहाँ चेन्ज द डेट एन्ड टाइम, अब हाम्रो यहाँनिर मन्थको कुरा, त्यसपछि गएर डेटको कुरा, यहाँ इयरको कुरा होइन, डेको कुरा, मन्थ, इयर, डे, यसरी यहाँ माथि डेट अनि तल टाइम भनेर यहाँनिरबाट कुन टाइम चाहिँ हामी फिक्स गर्न चाहन्छौँ त्यो राखेर हामीले यहाँ चेन्जमा क्लिक गऱ्यो भने चाहिँ यहाँनिरबाट चेन्ज हुन्छ। अहिले मैले यसलाई यत्तिकै छोडिदिन्छु। यसरी तपाईँले सजिलो तरिकाले के गर्नु भने सेट अटोमेटिकलीलाई अन गरिदिने, छोडिदिने। अनि यहाँनिरबाट हाम्रो टाइम जोन भन्ने छ है, यसमा पनि गएर हामीले काठमाडौँ भन्ने, हाम्रो नेपालको काठमाडौँ भन्ने छ, यो काठमाडौँ चुज गरेर राखिदिनु पर्ने हुन्छ। सधैँभरि टाइम हाम्रो चेन्ज हुँदैन, बिग्रिँदैन, यसरी जान्नको लागि काठमाडौँ चुज गर्नुहोला। यहाँ धेरैवटा अप्सनहरू छ, देख्न सक्नुहुन्छ है। यो मध्ये हाम्रो नेपालको भनेको चाहिँ काठमाडौँ भनेर यहाँ अन्तिममा हेर्न सक्नुहुन्छ, लास्ट लास्ट सेकेन्ड लास्ट बिचतिर छ लगभग काठमाडौँ, यसरी तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ। अनि के गरिदिनु होला भने आफ्नो तरिकाले एडजस्ट गर्ने हो भने गर्ने, नभएदेखि हामीले सेट टाइम अटोमेटिकली अन गरिदिने सेटिङको अनि छोडिदिने। यसरी हामीले आफ्नो कम्प्युटरमा टाइम र डेटका कुराहरूलाई चाहिँ फिक्स गर्न सक्छौँ। आशा छ हजुरहरूको लागि यो केही न केही रूपमा उपयोगी भयो। यस्तै यस्तै भिडियोहरू मैले दैनिक रूपमा लिएर आइरहेको छु कम्प्युटर प्रोग्रामको विषयमा, त्यसपछि गएर हाम्रो अब सफ्टवेयरका कुराहरू होइन, बेसिक कुराहरू, फोटोसपदेखि लिएर ग्राफिक्सका कुराहरू पनि यस च्यानलमा मैले अपलोड गरिसकेको छु। ती धेरै टाइपका भिडियोहरू अझै पनि आउँदैछन् होइन, मसँग धेरै भिडियो कन्टेन्टहरू पेन्डिङमा छ। समय बाँच्नु म तपाईँहरूमा अलिकति
रेगुलर हुन सकेको छैन, तैपनि प्रयास गर्नेछु भन्दै आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, बाई बाई एभ्री वान।